परमेश्वरलाई नमस्कार नमस्कार यहाँ सम्पूर्णलाई सारको घरमा हार्दिक स्वागत गर्न चाहन्छु। यो पवित्र मन्दिरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2017 रत्नगर 15 माता पूर्णिमा बुबा आदरणीय हिमलाल बन्दराजीको आज पुण्यतिथि पुण्यतिथिमा चाहिँ यो गीर्खा हामीले आज आएका छौँ। यसै क्रममा म सम्झिन चाहन्छु आदरणीय हिमला बन्दराजीलाई, म आशीर्वादलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विनिसा बन्दराजीलाई आशीर्वादलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विदा बन्दराजीलाई आशीर्वादको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरितालामाजीलाईको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय अमृता पिकाजीलाई आफ्नो लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धनजीसा लामाजीलाई आफ्नो पिताको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय प्रकाश पिताजीलाई चाहिँ आफ्नो पिताको लागि अनुरोध गर्न चाहन्छु। र आज परेको आदरणीय हिमलाल भन्जराबुवाको वैकुण्ठवासको कामना गर्दै उहाँको आत्मशान्तिको लागि र सहाराका सम्पूर्ण छोरीहरूको उज्जवल भविष्यको लागि दिप प्रज्वलन गर्नको निम्ति मैले आदरणीय विमला रामलाई दिप प्रज्वलन गरेको अनुरोध गर्न चाहन्छु। एकैछिनको कथा बन्द धन्यवाद यहाँहरू सम्पूर्णलाई यस सभामा सहभागी थ्याङ्क यू भन्नु माइलो हाम्रो माइलो छोरो भर्खरै स्कुलबाट आउनुभयो मन्टेश्वरी हो नानीहरूको ढिला हुनुहुन्छ 5:30 वर्ष कहिले त नानीहरू पिजीदेखि 10 पढ्ने हजुर त्यही सानो सानो मान्छेहरूलाई यत्रो सोचाउनु नै ठुलो कुरा हो। मेरो नानीको चाहिँ धेरै इच्छा छ हजुर बिबिसा बन्जरा हुनुहुन्छ उहाँ अनि विधान बन्दरा हुनुहुन्छ बाबु जसले चाहिँ एकदमै ठुलो इच्छा थियो अरे यसरी चाहिँ जुन सोच आएको छ बाबु नानीमा एकदमै ठुलो सोच हो यो नमन गर्न चाहन्छु बाबु नानीको सोचप्रति। सानोको नाम के थियो म्याम सानो मान्छे हटाएर चाहिँ नानीहरूलाई त्यो दक्षिणा माया प्रदान गरिराख्नु भएको छ कस्तो क्युट सानोदेखि नै बालबालिकालाई हामीले जुन संस्कार दिन्छौँ त्यो नै एकदमै ठुलो कुरा हो। यो परोपकारी मार्ग हुँदै सफलताको मन्जिलमा पुग्न सक्नुभएको सानो नानो उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। दिदीहरूप्रति जुन माया प्रेम दर्शाउनु भएको छ दुई वर्ष मात्रै पुग्नु भएको नानी रन्जिता लामा यहाँको कलिला फाइदा सधैँ पर पकाडि मार्ग हुन्छ सबै अगाडि बढोस् यो प्रेम चाहिँ साह्रो परेर सबै भनेको रामकृष्ण अम्गाई रामकृष्ण भाइले चाहिँ भनिनु भएर चाहिँ मलाई यो अवसर प्रदान गर्नुभयो। उहाँ लगायत उहाँ म्यामलाई सुद्धा धन्यवाद दिन चाहन्छु र म सँगै हामी साथीहरू
हजुर आउनुभएको छ. हामी पनि एउटा हिन्दू धर्ममा लागेको हो, हामी पनि कुनै संस्थामा आबद्ध छौँ, हाम्रो पनि घर परिवार छ, हाम्रो पनि बाल बच्चा छन्, सबैजना हुनुहुन्छ, र पनि सेवा गर्नुपर्छ है. धनले होइन, मनले सेवा गर, मनले सेवा गर्यो भने पक्कै केही न केही मिल्छ भन्ने आशयले चाहिँ आज मैले मेरो ससुराको श्राद्ध, ससुराको नाम हिमालाल बन्दाराको पुण्यतिथिको असर पारेर बच्चाहरूलाई मिठो नमिठो मैले जे सक्छु त्यही नै प्रदान गर्न लागेको छु. त्यसको लागि म्यामले यो अवसर दिनुभयो भनेर पनि मेरो मेरो धन्यवाद. म समयको अभाव हुँदाहुँदै अथवा परिस्थितिवश पनि साथीहरू आइदिनु भयो, मलाई पनि हौसला दिनुभयो, त्यसको लागि पनि धन्यवाद. यस्तो अवसर फेरि पनि फेरिका दिनहरूमा पनि मेरो बालबच्चा लगायत म गर्न सकौँ र गर्न सक्छु भन्ने आशा गर्दै मेरो दुई भने दुई शब्द नै अन्त गर्छु.